नमस्कार दर्शकबिन, स्वागत छ हजुरहरुलाई एनवी टाइम्समा। दर्शकबिन, अहिले हामी उपस्थित छौँ सिलगढी महकुमा अन्तर्गत बागडुग्राको बिहार मोडमा, जहाँ आज 14 फेब्रुअरी 2021, जो कि भनिन्छ एक सप्ताह दिनको चाहिँ अहिले प्रेमीहरूको हप्ता भनेर जानिन्छ, तर आज 14 तारिक यो प्रेमीको हप्ताको अन्तिम दिन, जसमा चाहिँ भ्यालेन्टाइन डेको नाममा यो चर्चित छ यो दिन। तर भ्यालेन्टाइन डे जसमा चाहिँ हामी आफ्नो प्रेमी प्रेमिकाहरूसँग समय बिताउने गर्छौँ, साथसाथमा उहाँहरूसँग माया केयर साट्ने गर्छौँ, तर यसलाई प्रेमिकासँग मात्रै नभएर हाम्रो लभ वन्ससँग हामी समय बिताउने गर्छौँ भने, तर यसलाई अर्कै तरिकामा मनाउँदै यहाँ आज एउटा राम्रो इक्जाम्पल सेट गर्न गइरहेको छ नमस्ते फाउन्डेसन, जो कि सिलगढी ब्रान्चद्वारा चाहिँ एउटा राम्रो इनिसिएटिभ लिइरहेको छ, जो कि भ्यालेन्टाइन डे चाहिँ उहाँ बागडुग्राको यो बिहार मोड स्थित यो फ्लाइओभरको तल जति पनि मानसिक सन्तुलन हराएर जस जसले यहाँ बसेर मागेर अर्थात् साथमा उहाँहरू त्यतिकै डुलेर मानसिक सन्तुलन हराएको कारणले गर्दाखेरि त्यतिकै डुलेर बसिरहेको छन् भने, उहाँहरूलाई उहाँहरूको कपाल काटिदिएर, उहाँलाई नुहाइदिएर, नयाँ कपडा दिएर, साथसाथमा खाना खुलाएर उहाँलाई सही जग्गामा राखिदिने, उहाँहरूले जस जसले आफ्नो एड्रेस बताउनु सक्छ उहाँलाई पनि आफ्नो घरसम्म आफ्नो परिवार कहाँ पुर्याउने उहाँहरूले एउटा इनिसिएटिभ लिएको छ। र यो इनिसिएटिभको म केही तस्बिरहरू देखाउन चाहन्छु, साथसाथमा नमस्ते फाउन्डेसन सिलगढी ब्रान्चको कोअर्डिनेटरसँग पनि बात गराउँछु, साथसाथमा उहाँहरूसँग संलग्न जुडेका भाइ बहिनीहरूसँग पनि बात गराउँछु, किन उहाँहरूले अहिलेकै समयमा नै यो आज 14 तारिकको दिन उहाँले यति राम्रो काम गर्नुभयो, र कस्तो कस्तो पर्सनहरूलाई चाहिँ उहाँहरूले यो शुभ कार्य गरिरहेको छ, राम्रो कार्य इक्जाम्पल को कार्य गरिरहेको छन् भन्ने म तपाईँहरूलाई देखाउन चाहन्छु। वो रख दिया है पैसा आपका, सुमन दीदी दीदी आ रहे हैं, वो और का है भाई आपको गाड़ी के लिए, उसको आपको पैसा है ना, ये पकड़ लो हम दे रहा है। हां, वो रिपोर्टर मेंटली गई क्या है? मैं तो हम और बलिता में नहीं था, कुछ थोड़ा बहुत नहीं है ना। आप बोलिए कैसा लगेगा। दर्शकबिन, यही आजको जो यहाँ नमस्ते फाउन्डेसनद्वारा जुन चाहिँ अति नै राम्रो कार्य गरिरहनु भएको छ, यस विषयमा हामी बात गर्नको निम्ति बागडुग्राका एक प्रख्यात जर्नलिस्ट पत्रकार उहाँसँग बात गर्नेछौँ, जो कि नमस्ते फाउन्डेसनको एक सदस्य पनि हुनुहुन्छ, र उहाँसँग हामी बात गर्नेछौँ आजको कार्यक्रम विषय लिएर। स्वागत छ दादा तपाईँलाई एनडी टाइम्समा। नमस्ते। र आजको विषय यो जुन चाहिँ छ, तपाईँहरूले यति राम्रो काम गर्नुहुँदैछ, त्यस विषयमा हाम्रो दर्शकहरूलाई जनाइदिनुहोस् न। दर्शकहरूलाई यो भन्न चाहन्छु, नमस्ते फाउन्डेसन चाहिँ 2017 फर्म भएको, पिङ्की विश्वकर्मा हाम्रो फाउन्डर दार्जिलिङमा हुनुहुन्छ, र त्यसपछि चाहिँ यो संस्थाले चाहिँ जति पनि अब मेन्टली इल यानि कि मानसिक असन्तुलन हराएका व्यक्तिहरू जो कि रोडको साइडमा बसिरहेको हुन्छन्, उनीहरूलाई कसैले सहायता गर्ने हुँदैन, तिनीहरूलाई चाहिँ सहयोग गर्दै गर्दै आउँथ्यौँ हामीले, यस्तो बेला बेलामा यस्तो कार्यक्रमहरू गर्दै आउँछौँ सबै दार्जिलिङ पहाड मात्रै नभएर समतलमा पनि। र आज चाहिँ स्पेसली बागडुग्रामा हामीले के सोचेको थियौँ भन्दाखेरि, भ्यालेन्टाइन्स डेको दिनमा चाहिँ हामीले यो व्यक्तिहरूलाई माया साटौँ, माया बाटौँ, उनीहरूलाई स्याहार सुसार गरेर नुहाइदिएर होइन, कमसेकम उनीहरूलाई पनि अलिकति खुसी होस्, र सबैले भ्यालेन्टाइन्स डे अर्कै रूपले मनाउँछ आफ्नो आफ्नो कपालहरूसँग होइन, घुम्न जान्छन्। तर हाम्रो युवाहरूले चाहिँ आज यो सोचे कि होइन, त्यो चाहिँ माया भनेको चाहिँ अरू जसैलाई पनि बाँड्न सकिन्छ, यस्तो व्यक्तिलाई बाँडौँ ताकि उनीहरूलाई पनि एउटा खुसी महसुस होस् भनेर चाहिँ यो व्यक्तिहरूलाई हामीले यहाँ लगभग जति पनि यो फ्लाइओभरको तल बसेको व्यक्तिहरूलाई हामीले लिएर आउँदैछौँ। धेरैजना त आक्रामक पनि छन् किनभने उनीहरूलाई कतिको डर हुन्छ, तर पनि प्रयास गर्दै जतिजना हुन्छन् त्यसलाई चाहिँ हामीले ल्याएर यहाँ नुहाएर साफसफाइ गरेर उहाँहरूलाई खाना खुवाउने चाहिँ आजको कार्यक्रम। कतिजना जस्तोलाई त तपाईँहरूले आज यो गर्नुहुँदैछ अथवा गर्नुहुनेछ? हामीले चाहिँ आज सोचेको छ लगभग हामीले 12 जस्तोहरूलाई चाहिँ 10-12 व्यक्तिहरू जति हामी यहाँ अस्ति हामीले एकपल्ट आएर सर्वे गर्दाखेरि त्यस्तै 12-15 नै थियो, हामी चाहिँ कोसिस गर्छौँ सबैलाई नै गर्ने, अब जतिजना मान्छन् तिनीहरूलाई चाहिँ गर्ने, लगभग 10-12 चाहिँ गर्ने। आज साफसफाइ गरेर उहाँहरूलाई खाद्य है खाना प्रोभाइड गरे पश्चात चाहिँ कतिजनाले यदि उहाँहरूको एड्रेस बताउन सक्नुभयो उहाँहरूलाई पुर्याउने पनि गर्नुहुन्छ? हजुर हजुर, यो यस्तो एउटा घटना पनि भएको छ सालबारीमा, त्यो मेथीबारीको छेउमा पेट्रोल पम्पको छेउमा एउटा व्यक्ति बस्थे, रवि ब्यानर्जी,
अन्त ऊ चाहिँ अब एक वर्ष अगाडि नै हराएको रहेछ होइन देशबन्धु पाडाबाट. हामीले त्यस्तै त्यो व्यक्तिलाई पनि देखेर उसलाई पनि केही गरौँ भने पहिला त एकदमै आक्रमक ढुङ्गाले हान्ने यो गर्ने, पछि ऊ कन्भिन्स भएर उसलाई नुहाइदिएर त्यहाँदेखि उसलाई सोद्धाखेरि उसले भन्यो कि घर कहाँ हो भन्दाखेरि देशबन्धु पाडा. अन्त अब हाम्रै मेम्बर एकजना कनिका भन्ने बहिनी थियो, उसको पनि देशबन्धु पाडाको. अन्त उसले नाम सोधेपछि त्यो वार्ड काउन्सिलरलाई फोन गरेर एउटा व्यक्ति यस्तो यस्तो नामको छ, तपाईँले घरमा त्यो व्यक्तिको घरमा गएर सोधिदिनुहोस् न भन्दाखेरि पुग्दाखेरि उनीहरू एकदम छक्कै पर्ने, राम्रो घरको एकछिनमा कारहरू लिएर आयो होइन उसको दाजु भाइहरूले आएर लिएर गयो. एकदमै अहिले राम्रो छ, घरमै छ. ऊ चाहिँ मानसिक असन्तुलन हराएर घरमै बसेको रहेछ, तर 1 जनवरी अब सबैजना बिजी हुँदा चाहिँ ऊ घरबाट निस्केको, त्यहाँबाट नआएको रहेछ. अन्त उसलाई थानामा एफआइआर गरेको, इभन मिडियामा पनि उसलाई अब मिसिङ एउटा भनेर उसलाई खो त्यो एड पनि दिएको रहेछ. त्यस्तो व्यक्तिहरू हुँदैछ. अब तपाईँहरू अचम्भित हुनुहुन्छ, यो व्यक्तिहरूको आफ्नो आफ्नै एउटा एउटा कहानी हुन्छ. कोही कहीँबाट आएर जस्तो अरू स्टेटबाट आएर यहाँनिर खानु नपाउँदाखेरि चाहिँ एउटा पागलपनको एक्टिङ गरेर भिख माग्दा माग्दै पागल भएकोहरू पनि छ, कोही डिप्रेसनमा भएकोहरू पनि छ. त्यस्तो आफ्नो आफ्नो कहानीहरू हुँदो रहेछन्. कोही जस्तो लेडिजहरू चाहिँ के सोच्छन् भने लेडिजहरूलाई चाहिँ अब उनीहरूलाई दुष्कर्म गर्ने, किनभने त्यस्तै अब शराब खाएर गरेर व्यक्तिहरूले आएर राति अब उनीहरूसँग दुष्कर्म गर्ने प्रयास गर्छन्, त्यसले गर्दा उनीहरू कतिजना तपाईँले देख्नुहुन्छ एउटा लेडिज छ पुरै कपडा लगाएर हिँड्छन्, यसरी भारी बोकेर हिँड्छन् आफ्नोलाई शरीरलाई सुरक्षित राख्नुको लागि. अनि कोही कोही चाहिँ अब हामी जाँदाखेरि एकदम झम्टिन्छ, ढुङ्गा हान्नु खोज्छ, तर पछि उसलाई राम्रोसँगले याद हुन्छ, त्यसपछि चाहिँ ऊ रुन्छ कि मैले त्यसरी किन एट्याक गरेँ भन्ने. त्यस्तो हुँदो रहेछ. र अब त्यही भन्न चाहन्छु कि कम्पनीको गभर्मेन्टले एउटा मेन्टलाइजाइलम चाहिँ यहाँ यो डिस्ट्रिक्टमा एउटा भइदियो भने, यिनीहरूलाई ट्रिटमेन्ट गर्ने एउटा हस्पिटल चाहिँ भइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ. हामीले यिनीहरू ट्रिटमेन्ट गरेर ठिक गरेर जब उनीहरूको मानसिक सन्तुलन ठिक हुन्छ तब उनीहरूले एड्रेस बताएर घर फुर्काउनु चाहिँ हाम्रो उद्देश्य. जस्तो प्रकारले है केही क्षण अगाडि नै उहाँहरू एउटा नचिन्ने अवस्थामा थियो भने तपाईँहरूको यो राम्रो कार्यले चाहिँ उहाँहरू चिन्ने लायक भयो, उहाँको फ्यामिलीले पनि चिन्छ होला, त्यस पश्चात उहाँहरूको खुसी अनुहारमा पनि मैले अघि सोधेँ होइन, हेर्दाखेरि एकदम स्माइल भएको है मुस्कान भएको, त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो अनुभव हुन्छ त? एकदमै खुसी. अब हाम्रो अझै त्यो चाहिँ के भन्दाखेरि उनीहरू त्यो चिन्ने भएर घर बताइ घरको एड्रेस बताएर चाहिँ घरको मान्छेसँग व्यक्तिसँग चाहिँ उनीहरूलाई चाहिँ मिलन गराउँदाखेरि मात्रै आनन्द चाहिँ एकदम त्यति बेला आउँछ कि हामीले राति सपनामा पनि अब हामीले त्यस्तो यस्तो सोचेको अब जुन हामीले सपनामा सोचेको कुरो चाहिँ पुरा भयो भनेर एकदम खुसी हुन्छ. उद्देश्य नै त्यही हुन्छ, काम गर्दाखेरि यिनीहरू साफसफाइ गरेर त्यो टेम्पोररी मात्रै हो, आज भोलिदेखि मैलै हुन्छ, तर उनीहरूलाई चाहिँ कति प्रयास चाहिँ त्यही हुन्छ कि उनीहरूको एड्रेस सोधेर घर पुऱ्याउने चाहिँ प्रयास चाहिँ त्यही नै हुन्छ. धेरै धेरै धन्यवाद तपाईँले जानकारी लिनुभयो. र दर्शकबिन यही बातको क्रममा म केही क्षणपछि हाम्रो नमस्ते फाउन्डेसनको सिलगढी तराई ब्रान्चको कोअर्डिनेटरसँग बात गर्नेछु, र फेरि पनि म तपाईँहरूलाई केही दृश्य देखाउन चाहन्छु जसमा चाहिँ उहाँले कस्तो प्रकारले आज 14 फेब्रुअरीको दिन उहाँले काम गर्नुहुँदैछ, नुहाई धुवाई गरेर उहाँलाई नयाँ कपडा लगाउने, साथसाथमा उहाँलाई खादहरू प्रदान गरिरहेको छ, त्यो पनि केही दृश्य देखाउन चाहन्छु. धन्यवाद. होइन बस्नु लगाउ न, खानाहरू दिन्छ होला नि त, खाना खाना पठाएको. हाँ डन ए झर्छ है त्यताबाट झर्छ है. अब हामी जुड्नेछौँ नमस्ते फाउन्डेसन सिलगढी ब्रान्चको कोअर्डिनेटर सुमन बरदेवाज्यूसँग, र आज हामी फेरि पनि जान्ने कोसिस गर्दैछौँ कि आजको कार्यक्रमको बारेमा. र सुमनज्यू स्वागत छ तपाईँलाई एमबिटाइम्समा. नमस्कार. जसरी हामीले देखिरहेको छौँ तपाईँहरूले धेरै दिनदिनको नै है यो शुभ कार्य गरिरहनु भएको छ यो क्षेत्रको साथसाथमा दार्जिलिङ तराईदेखिको लिएर सबै क्षेत्रमा होइन, तर आज 14 फेब्रुअरी जुन चाहिँ मायाको दिन भनिन्छ होइन, यसैमा तपाईँहरूले यो जग्गालाई नै किन सेलेक्ट गर्नुभयो त?
हजुर नमस्ते सर्वप्रथम सबैजनालाई। हामीले तपाईँले भन्नुभएको हामीले किन चुनेका आजको दिन भन्दाखेरि चाहिँ अस्ति हामीले यहाँ आएर एउटा फिल्डवर्क गरेको थियौँ, त्यसमा हामीले कमसेकम 12 जनालाई साफसफाइ गरेको थियौँ है। तर हामी जब प्याकअप गरेर फर्किँदाखेरि फेरि हामीले धेरैजनालाई देख्यौँ है। अन्त अस्ति म यो बाटैबाट हिँड्दाखेरि पनि मैले 2-3 जनालाई देखेर होइन अझै पनि यहाँनिर जरुरत रहेछ भनेर चाहिँ आज हामीले यही क्षेत्रलाई चुनेकौँ है। भ्यालेन्टाइन डेको दिन चाहिँ प्यार दिवस भनिन्छ सबैजनाले है। तर मलाई लाग्छ हामीले समाजमा यस्तरी प्यार फैलाउनु चाहिँ यो एउटा राम्रो सन्देश हो सबैजनालाई है। किनभने सोच बदलाउँ भन्छ नि, सोच बदल्याउँ समाजमा, आफ्नो सोच बदलेर एउटा परिवर्तन ल्याउनु सक्छ है। त्यही कारण म एउटा मेसेज दिन चाहन्छु सबैलाई है। हामीले आफ्नो भ्यालेन्टाइन डे आफ्नो प्यार दियोस् भनेर आफ्नो आफ्नो घरमा सबैले नै मनाइरहेकै हुन्छ है। बेलुका गएर हामीले आफ्नो फ्यामिलीहरूसित पनि अलिकति इन्जोय गरिरहेकै हुन्छौँ है। तर यो टाइम चाहिँ हामीले यस्तो असहायहरूलाई दिँदा चाहिँ अब धेरै नै खुसी लागेको छ है। अब यसरी यो काम चाहिँ यसरी नै गर्नुपर्ने हो सबैजनाले, किनभने तपाईँहरूले देखिराख्नु भएको छ यस्तो यस्तो हालत भएको मान्छेहरूको छेउमा कोही जानु चाहँदैन है। अब हामीले एउटालाई तपाईँले यहाँ हेर्नुभयो, उसको कागजमा पुरा डकुमेन्ट्सहरू रहेछ, सायद उसलाई हामीले बादमा सोध्नेछौँ कहाँको हो के हो भनेर है। हो त्यस्तो कतिवटा कुराहरू हुन्छ, तपाईँहरू गएर यसो छेउमा गएर उहाँहरूसित बात गर्नुभयो भने तपाईँले सोध्नुहोस् तपाईँहरू कहाँको हुनुहुन्छ भनेर। कोहीजना बिछडेको हुनसक्छ, हराएको हुनसक्छ है। उहाँहरूलाई हामीले फ्यामिलीसम्म पुर्याउन सकिन्छ, हामीले धेरै पुर्याइनै रहेको छौँ है। हामीले 15 दिनभित्रमा अहिले रिसेन्टली हामीले 2 फ्यामिलीलाई, एउटा सिलगढीकै हुनुहुन्थ्यो भित्रकै, उहाँ पनि 1 सालदेखि बिछडिरहनु भएको थियो, उहाँलाई पुऱ्यायौँ। एउटा बिहार पठायौँ हामीले है। हो त्यस्तोहरू सबैजना यहाँ कहाँ कहाँबाट भट्केर आइरहेको हुन्छ है। उहाँहरूलाई हामीले घर पुर्याउन सक्छौँ। र जसरी है हामीले देखिरहेको छौँ कि धेरै उहाँहरूको अवस्था चाहिँ तपाईँहरूले स्याहार सुसार गर्नुभन्दा अगाडि चाहिँ धेरै एकदमै खराब अवस्था होइन, कतिजना मेन्टली सिक पनि भएको है, कतिजना एकदमै भनौँ डिसेबल पनि हुन्छ है, फिजिकली डिसेबल अथवा मेन्टली डिसेबल पनि छ। र यो काम गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कति चाहिँ असुविधा हुन्छ त? हजुर धेरै असुविधा हुन्छ, किनभने उहाँलाई पहिला हामीले बातचित गरेर कन्भिनेन्स गर्नुपर्छ है। उहाँहरूलाई माया देखाउनुपर्छ, अन्त चाहिँ उहाँहरू आउनु रेडी हुनुहुन्छ। उहाँ पहिला भाग्नुभएको थियो एकपल्ट, फेरि अहिले आफै आउनुभएको छ यहाँनिर, हामीले जग्गा त बताइदिएको थियौँ है। तपाईँले हेर्नुहुँदा चाहिँ मेन्टली च्यालेन्ज हुन्छ, उहाँलाई सम्हाल्नु धेरै नै मुस्किल हुन्छ। तर मलाई लाग्छ कि प्यारसँगले हामीले कोही चिज गर्दाखेरि त्यो सम्भव हुन्छ है, सफल हुन्छ। तर तपाईँले देखिराख्नु भएको छ हामीले कस्तो कस्तो मान्छेहरूलाई आज यहाँ सफाइ गरेर आयौँ है। दिक्कत त हामीलाई धेरै नै हुन्छ, किनभने तपाईँहरूले देख्नुभयो यहाँनिर हामीलाई पानीको दिक्कत भयो है। तर यहाँनिर एउटा चिकन सप हुनाले गर्दा उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। एउटा यहाँनिर जेन्स पार्लर छ, उहाँले अस्ति पनि हामीले पानी दिनुभएको थियो, आज पनि दिनुभयो है। अन्त यसरी जग्गा हामीलाई सहयोग, राम्रो काम गर्दाखेरि सहयोग गर्ने त धेरै नै निस्किन्छ नि त है। यहाँ मुङफली बेचिरहनु भएको छ, उहाँहरूले हामीलाई गाडी दिनुभएको छ, यहाँनिर हामीले सामानहरू राखिरहेको छौँ है। दिक्कत त हुन्छ, तर त्यसलाई अब हामीले सफलतासँगले गर्नु पर्ने हुन्छ र गरिरहेछौँ। र यो जुन चाहिँ छ उहाँहरूलाई अब यो सहर साफसफाइ गरेको पश्चात चाहिँ खानासाना खुलाएर चाहिँ कतिजनाले यदि एड्रेस उहाँहरूले भन्छ भने उहाँलाई पुऱ्याउने पनि काम गर्नुहुन्छ तपाईँहरू? हजुर एकदम, अब जसले हामीलाई एड्रेस भन्छ उहाँहरूलाई हामीसित राजु नेपाली सर हुनुहुन्छ डुवर्स एक्सप्रेसको है, उहाँले हामीले यसमा सहयोग गर्नुहुन्छ। उहाँलाई अब यिनीहरूको म एड्रेसहरू बताइदिनेछु। अब लक्किली उहाँहरूको घर भेटेर उहाँहरूलाई या त फ्यामिली आउनुहुन्छ लिनु, या सहयोग भयो भने हामी पनि पुऱ्याउनु जान सक्छौँ। र तपाईँको यो संस्था जुन चाहिँ छ नमस्ते फाउन्डेसन है, यसमा मैले सासाना भाइ बहिनीहरू पनि देखेँ होइन, र त्यस्तै सासाना भाइ बहिनीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो आज प्रेम दिवसको अवसरमा होइन? तपाईँले यो जसको घर छैन, जसले प्रेम दिनको बाध्य उहाँहरू प्रेम नपाएर धेरै वर्षदिनको भट्किरहेको छ होइन, उहाँहरूलाई प्रेम बाँटिरहेको छन्, त्यस्तोहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ? अर्थात् उहाँहरू हजुरहरूसँग जुड्नु चाह्यो भने चाहिँ कस्तो प्रोसेस होला त? हजुर यहाँनिर हेभर साइन इन्स्टिट्युटको यहाँ हाम्रो सर यहाँ नानीहरू सबैजना हुनुहुन्छ है। उहाँहरू अस्ति पनि आउनुभएको थियो, आज यो एउटा भ्यालेन्टाइन डेको दिनमा यस्तो नानीहरू त कहीँ कहीँ आफ्नो इन्जोय गरिरहेको हुन्छ है। तर उहाँहरूले आज हामीसित आएर यसरी काम गरिरहनु भएको छ, यो एकदमै इन्सपिरेसन हो अरू नानीहरूको लागि है। अन्त अरू नानीहरू हामीसित जोड्नुको लागि चाहिँ तपाईँहरूले मेरो फोन नम्बर भन्नेछु है, 8250098165 है। हाम्रो पेजमा जानुभयो भने हाम्रो फाउन्डरको नम्बर पनि छ त्यहाँनिर है। अन्त तपाईँहरूले हामीसित सम्पर्क गर्नुहोस्, यसरी नै समाज सेवामा आगे बढौँ है। हाम्रो यो समाजलाई स्वच्छ बनाऊँ भन्ने म तपाईँ सबैहरूलाई अनुरोध गर्छु। कुनै एउटा पब्लिसिटी गरेको होइनौँ, तर तपाईँहरूको एक सेयरले गर्दाखेरि कसैको परिवार भेट्नु सक्छ, किनभने यस्तो हामीसित भइरहेको छ, हामीलाई फोन आउँछ, हामीले उहाँलाई घरसम्म पुर्याउन सक्छौँ है। त्यही भएर तपाईँहरू सबैलाई म निवेदन गर्दछु कि हामीले हालेको कुनै पनि पोस्टर हुन्छ तपाईँले सेयर गरिदिनुहोस्। धेरै धेरै धन्यवाद सुमनज्यू। र दर्शकबिन जस्तो प्रकारले हामीले तपाईँहरूलाई देखायौँ यो आजको
नमस्ते फाउंडेशन द्वारा गरेको उचित कार्य यसलाई तपाईहरुलाई पनि यदि यो कार्य मन परेमा कृपया गरेर यो भिडियोलाई सक्दो भन्दा सक्दो शेयर गर्नु होला। साथैमा यी जति पनि मैले फोटोमा देखाइरहेको छु तपाईहरुलाई उहाँहरुको आफ्टर ट्रान्सफर्मेसन भन्न सक्छु। उहाँ यो भन्दाखेरि अगाडिको उहाँको जो छवि थियो एकदमै नचिनिने थियो भने अहिलेको छवि तपाईले जो देखिरहनु भएको छ त्यो छवि एकदमै एउटा राम्रो छवि देखिरहेको छ। सायद यही अनुहार लिएर नै उहाँ घरदेखिको हराएको थियो अथवा मानसिक सन्तुलन हराएर गुमाएर उहाँहरू घरदेखिको निक्लिएका थिए भने यदि तपाईँहरूमा पनि चिन्नुहुन्छ भने कृपया गरेर यो भिडियो उहाँको परिवारसँग पुर्याउनुको हेतु तपाईँहरूले सेयर गरिदिनुहुन्छ भने आशा राख्दै म बिदा लिन चाहन्छु। म सङ्गीत प्रधानको साथमा हजुरहरू हेर्नुहुँदै थिएँ एनबी टाइम्स। धन्यवाद।